उज्यालोको 7 बजे 7 खबरमा तपाईलाई स्वागत छ। प्रतिनिधि सभाका सांसदहरूले इलामका प्रेम प्रसाद आचार्य लगायत देशका विभिन्न ठाउँमा भइरहेका आत्मदाहका घटनाको कारण खोजी गर्न न्यायिक छानबिन समिति बनाउन माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले देशका विभिन्न ठाउँमा भइरहेका आत्मदाहका घटनाहरूको कारण पत्ता लगाई त्यस्ता घटनाको निरूपणका लागि न्यायिक छानबिन समिति बनाउन माग गरेका हुन्। परराष्ट्र मन्त्री विमला राई पौड्यालले श्रीलङ्कामा सार्क समकक्षीहरूसँग हुने साइडलाइन बैठकमा सार्कलाई सक्रिय बनाउने विषयमा छलफल गर्ने बताउनु भएको छ। मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्री पौड्यालले श्रीलङ्कामा सार्कको विषयमा छलफलका लागि भेला नभए पनि समकक्षीहरूसँग हुने भेटमा सार्कलाई सक्रिय बनाउने विषयमा छलफल हुने बताउनु भएको हो। हेटौँडा उपमहानगरपालिकाले करारमा कार्यरत 71 कर्मचारीलाई हटाएको छ। उपमहानगरले करार र ज्यालादारीमा कार्यरत कर्मचारीलाई हटाएको हो। उपमहानगरको कार्यपालिका बैठकको निर्णयले एकैपटक यति धेरै संख्यामा कर्मचारी हटाएको हो। लगातार 4 दिनसम्म घटेको शेयर बजार आज बुधबार भने सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्सी आज 4.97 अङ्कले बढेर 2116.66 बिन्दुमा पुगेको छ। आज माइक्रो फाइनेन्स र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ। केन्द्रीय संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले 10% सेवा शुल्क सर्भिस चार्ज पुनस्थापनाको माग गर्दै 7 दिने सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ। बुधबार सङ्घर्ष समितिले काठमाडौँमा विरोध सभा गर्दै होटल तथा रेस्टुरेन्टमा काम गर्ने ट्रेड युनियनहरूले 10% सेवा शुल्क पुनर्स्थापनाको माग गर्दै चरणबद्ध रूपमा 7 दिने सङ्घर्षको आन्दोलन घोषणा गरेको हो। भारतमा वर्षको 7,00,000 भारूसम्म आमदानी गर्ने व्यक्तिले आयकर तिर्न नपर्ने भएको छ। भारतकी वित्त मन्त्री निर्मला सीतारमणले नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै आयकर तिर्न नपर्ने सहीको वार्षिक 5,00,000 सीमालाई बढाउँदै 7,00,000 पुर्याउनु भएको बीबीसी हिन्दीले जनाएको छ। र नेपाल क्रिकेट सङ्घले 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट टिमको कप्तानमा गुलशन कुमार झालाई मनोनयन गर्ने निर्णय गरेको छ। मङ्गलबार पोखरामा बसेको सङ्घको बोर्ड बैठकले खेलाडीको ग्रेडिङ पनि गरेको छ। नयाँ ग्रेडिङ अनुसार रोहित पौडेल, सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह ऐरी र आशिष शेखलाई ग्रेड एमा राखिएको छ। यस्तै आरिफ शेख, कुशल भुर्तेल र ज्ञानेन्द्र मल्ललाई क्यानले ग्रेड बीमा राखिएको छ।